दर्शकबिन नमस्कार। आजको समयमा टिकटकमा निकै चर्चित छन् यी जोडी आयुष सिंह ठकुरी र अलिजे जमाली। हो दर्शकबिन, आज हामी यिनै प्रेम जोडीको बारेमा प्रेम कहानी तपाईँलाई सुनाउनेछौँ। सुरुमा आयुष स्कुल बोय बब्ली भाइ मिलेर टिकटक लाइभ चलाउँथे, हाँसी मजाक गर्थे, रमाइलो कुराकानी गर्थे, टिकटकमा ऱ्यान्डम केटीहरूलाई जोडेर जिस्किँदै रमाइलो गर्थे। ऱ्यान्डम केटीहरूलाई जोड्ने क्रममा एक दिन आयुष विदेशी केटीसँग जोडिन पुग्छन्। ती केटीहरू कोही नभएर अलिजे जमाली हुन्छन्। विदेशी, हेलो, हाउ आर यु? आई एम एब्सोल्युटली एक्ज्याक्टली 100% एन्ड 99.19.9 फाइन। यु? इंग्लिश से लग रहा है कि आपको हिंदी आती है। आई एम इंडियन। बस ठीक है, सेम। कहाँ से हो आप? मैं इंडिया, महाराष्ट्र। मुंबई महाराष्ट्र? हाँ। आप पुणे से है? आप कहाँ से हो? पुणे। पुणे? पुणे से हो? ओके, लेकिन आपके, मैं आपके बाजू में, अभी भी आपके बाजू में हूँ। मेरा घर भी आपके बाजू। मैं दुबई से हूँ। मैं दुबई में रहती हूँ। यसरी पहिलो लाइनमा निकै रमाइलो कुराकानी हुन्छ यी दुईजनाको। त्यसपछि त के थियो, दिनदिनै लाइभमा आयुषले अलिजेलाई जोडिहाल्थे। यदि कुनै दिन जोडेनन् भने पनि हेर्ने दर्शकहरूले कहाँ छोड्थे र अलिजेलाई जोड्नु पर्यो भनेर कमेन्टका कमेन्ट आउँथे। गर्दा गर्दै यी दुवैजना सँगै लाइभमा नआएको दिन नै हुँदैन थियो। एकअर्कालाई राम्रोसँग चिनिसकेका थिए। यसो बुझ्दै जाँदा ती विदेशी भनिने युवती पाकिस्तानकी रहेछन्। उनको जन्म सन् 2000 सालमा पाकिस्तानमा भएको थियो। उनी अहिले 23 वर्षकी छिन्। विगत 10-12 वर्षदेखि दुबईमा बस्दै आइरहेकी छिन्। उनी एक पेसाले हेन्ना आर्टिस्ट हुन्। हेन्ना कला भन्नाले हातमा मेहन्दीले विभिन्न प्रकारको डिजाइन गर्ने कला हो। आफूले गरेको कलालाई धेरै दर्शकहरूमाझ देखाउनुको लागि उनले टिकटक र इन्स्टाग्राम खोलेकी रहेछन्। सुरु सुरुमा उनी टिकटक र इन्स्टाग्राममा आफूले गरेको कलालाई देखाउँथिन्। पछि पछि अन्य भिडियोहरू पनि पोस्ट गर्दै जाँदा राम्रो भ्युज आउन थाल्यो। दर्शकबिन, उनले अहिलेसम्म आफ्नो अनुहार देखाएकी छैनन्। उनी एक पाकिस्तानी युवती हुन्। पाकिस्तानमा 96.47% मुस्लिम धर्म मान्ने व्यक्तिहरू छन्। प्राय जस्तो यी धर्म मान्ने महिलाहरू आफ्नो पुरै अनुहार देखाउँदैनन्। यो एक उनीहरूले मान्ने संस्कृति हो। तर अधिकांश इस्लामिक विद्वानहरू महिलाहरूलाई आफ्नो अनुहार छोप्न आवश्यक छैन भन्ने कुरामा सहमत छन्। समयसँगै विस्तार यो संस्कृति पनि हट्दै गइरहेको छ। खैर दर्शकबिन, केही छैन, आफूले मान्ने धर्म र संस्कृतिलाई हामीले पनि सम्मान गर्नुपर्छ। दर्शकबिन, यो त थियो अलिजे जमालीको बारेमा अलि थोरै जानकारी। अब फेरि पनि हामी यी दुईजनाको प्रेम सम्बन्धको बारेमा कुरा गरौँ। नेपालमा सबैभन्दा धेरै हेरिने टिकटक लाइभ आयुष सिंह ठकुरीको नै हो। त्यसपछि काकुल बोय हुन्। आयुषको लाइभ धेरै हेरिनेको कारण एउटै हो, त्यो हो अलिजे जमालीसँगको कुराकानी। आयुषको अलिजे जमालीसँग रमाइलो कुराकानी मात्र हुँदैन, मायालु खालको झगडा पनि पर्छ। दुवैजना जिस्किरहन्छन्, एक अर्काको कुरामा जिद्दी गर्छन्। कहिलेकाहीँ जिस्किँदा जिस्किँदै झगडा समेत पर्ने गर्छ यी दुईजनाको। एकचोटि त आयुषले अलिजेलाई आफ्नो टिकटक लाइभमा बोलाउनै छोडेका थिए। केही समय दुवैजनाको बोलचाल नै बन्द थियो। धेरै दर्शकहरूले अनुमान गरिसकेका थिए यी दुईजनाको ब्रेकअप भयो भनेर। तर त्यही समयमा आयुषले 7 समुद्र पारी गीत सार्वजनिक गरे, जुन गीत आयुषले अलिजेलाई सम्झेर बनाएका थिए। र त्यो गीत आइसकेपछि यी दुईजनाको सम्बन्ध फेरि सुरु भयो। फेरि उही तिनदिनै टिकटक लाइभमा आउने, जिद्दी गर्ने, रमाइलो कुराकानी गर्ने, माया प्रेमका कुरा गर्ने। यसो गर्दा गर्दै दिन गएको पत्तै भएन। अब त आयुष र अलिजेको भेट्ने कुरा समेत भइसकेको थियो। तर भेट्नको लागि आयुष दुबई जाने कि अलिजे नेपाल आउने भन्ने कुरामा दोधार नै थियो। अन्तत आयुषलाई भेट्न अलिजे नेपाल आउने कुरा भयो। आयुषलाई भेट्न अलिजे नेपाल आउँदैछिन् भन्ने कुरा आयुषलाई बाहेक अन्य दर्शकहरूलाई पटक्कै थाहा थिएन। आयुषले यो कुरामा भने सरप्राइज नै दिएका थिए। अलिजे जब नेपाल आउँछिन् त्यसपछि त कुरै नगरौँ। यिनीहरूको चर्चा दिन 1 र रात 2 गुणा बढ्न थाल्यो। टिकटक लाइभ हेर्ने दर्शक नै 2 लाखभन्दा धेरै थिए, जुन नेपालमै पहिलोचोटि हो। त्यस्तै गरी आयुष र अलिजेको पहिलो टिकटक भिडियो पनि निकै भाइरल भयो। छोटो समयमै 10 मिलियन भ्युज पार भएको छ।
दर्शकबिन अहिले आयुष र अलिजे नेपालमा सँगसँगै घुम्दैछन्, रमाइलो गर्दैछन् र टिकटक बनाउँदैछन्। दुवै एक अर्काप्रति निकै खुसी छन्। खुसी नहुन पनि कसरी, आफूले माया गरेको मान्छेलाई भेट्न पाउँदा र अनुहार देख्न पाउँदा। दर्शकबिन तपाईँलाई कन्फ्युज हुनसक्छ कि आयुषले अलिजेको अनुहार देखेका छन् त? यसको उत्तर हो, देखेका छन्। आयुष अलिजेको अनुहार देख्दाको यस्तो कथा सुनाउँछन्। म मम्मीसँग सोफामा बसिरहेको थिएँ, यतिकैमा अलिजे आउँछिन्। उनको अनुहारमा नकाब थिएन, म त एकछिन कन्फ्युज भएँ, अलिजे हुन् कि उनकी बहिनी हुन् भनेर। केही समय त हेरेको हेरै भए, रट्टो लागे पनि। हो दर्शकबिन, अलिजेले आयुषलाई पनि पहिलोचोटि अनुहार नेपालमै देखाएकी हुन्। अब यी दुईजनाको सँगै म्युजिक भिडियो आउने पनि हल्ला छ, हेरौँ आउँछ कि आउँदैन, यदि आयो भने कहिलेसम्म आउला। हवस् त दर्शकबिन, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला, साथसाथै हाम्रो युट्युब च्यानल नारद ओझालाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको भिडियोबाट अर्को भिडियोसम्मको लागि म नारद ओझा पनि बिदा हुन्छु। हवस् त नमस्ते, कुनै अर्को भिडियोमा भेटौँला।